मेरो नाम प्रणीता तामाङ हो, मेरो बाबाको नाम अजय तामाङ हो, मेरो मम्मीको नाम निरुता तामाङ हो, म धरान 15 मा बस्छु। सर म्यामहरूले सबैलाई एकदम धेरै माया गर्नुहुन्छ, नबुझेको कुरा बुझाउनुहुन्छ, नयाँ नयाँ कुराहरू सिकाउनुहुन्छ, अनि हामीलाई केयर गर्नुहुन्छ। जोस नानी प्रतिभावान नै बनाउनु भएछ। नमस्कार, मेरो नाम चाहिँ निरुता तामाङ हो। म चाहिँ प्रणीता तामाङ प्यारेन्ट्स मम्मी परे। अब उसको विषयमा भन्नुपर्दाखेरि अब धेरै कुरा त अब ऊ त भर्खर पहिलो फेजमा छ, ऊ त भर्खर पहिलो खुट्टा टेकेछ। त्यही पनि आफूलाई मैले दिइसकेको केयरहरू उसको लागि गरेको मैले सेक्रिफाइसहरूमा केही कुराहरू सेयर गर्न चाहन्छु। कति प्यारेन्ट्सहरूले चाहिँ मलाई धेरै कुरा सोधिरहनु भएको छ, नानीले कसरी यति धेरै याद गर्न सक्छ, कसरी पढाउनुहुन्छ नानीलाई, कसरी टाइम दिनुहुन्छ भन्ने कुराहरू धेरै नै मलाई सोध्नु भएको छ। केही अब मैले पनि जानेको होइन, मलाई पनि पढेर आएर भोगेर त मैले पनि भन्ने हो। म केही कुराहरू सेयर गर्न चाहन्छु। फर्स्ट अफ अल त नानीको लागि हामीले एउटा फिक्स जोन तयार गरिदिनुहोस्। त्यहाँनिर चाहिँ अब नानीहरू अब कति नानीहरू बेडमा पढेर बसिरहेको हुन्छ, सिटिङमा भयो, किचनमा भयो, बरन्दामा भयो, त्योभन्दा उसलाई उचित एउटा स्थान बनाइदिनुहोस्। यहाँ तिम्रो चाहिँ यो बस्ने ठाउँ है, या पढेन, यहाँ लेख्ने भनेर उसलाई एउटा फिक्स जोन बनाइदिनुहोस्। त्यसपछि त फिक्स टाइम उसलाई नानी अब ठुलो नानीहरूले त टाइम आफै बुझेको हुन्छ, टाइमको भ्याल्यु के हो भनेर जानेको हुन्छ, फलो गरेको हुन्छ। अब उनीहरू बच्चाहरूलाई त थाहा हुँदैन, अनि उनीहरूलाई अब सानोदेखि त हामीले बेस बसाउँदै जाने हो भने चाहिँ एकदमै राम्रो हुन्छ। उसलाई चाहिँ मैले मर्निङमा 6:30 to 8:30 AM अनि स्कुल आफ्टर स्कुल चाहिँ 5 to 7 PM त्यसपछि खाना खाने, फ्यामिलीसँग रमाउने, बाजेबोजूसँग गफ गर्ने, अनि त्यसपछि चाहिँ उसलाई मैले 7:40 to 9 PM उसलाई मैले टाइम दिएको छु। त्यो चाहिँ किन भन्नुहुन्छ भने अब नानीहरू कति प्यारेन्ट्सहरूले भन्नुहुन्छ नानीहरू सुत्दैन, एकदम ढिलो सुत्दिने, 10 बज्ने 11 बजीसम्म नसुत्दिने, ढिलो उठ्दिने, अनि गाह्रो भयो टाइम निकाल्नु भन्नुहुन्छ। नानीहरूलाई सुत्ने बेलामा थोरै भए पनि रिभाइज गराउनुहोस्। उनीहरूलाई अब निन्द्र बुकै हुन्छ, अब सबैभन्दा ठुलो कुरा त निन्द्राको औषधि नै किताब भनिदिन्छ होइन, अनि एकछिन किताब हेर्नु लगाउनुहोस्, बानी बसाउनुहोस्, त्यसपछि उनीहरूको आफै बेस बस्छ सुत्ने, निन्द्र लाग्नु थाल्छ। अनि त्यसरी नै उसलाई मैले बानी गराइरहेको छु। त्यसपछि छ इन्भाइरोमेन्ट, हेल्दी इन्भाइरोमेन्ट हुनु पऱ्यो एकदम। अब नानीहरूलाई पढ्नु बस्छ भनेको छ, उनीहरू पढिरहेछ, पछाडि टिभी बजिरहेछ, मोबाइल बजिरहेछ, बाहिर हल्ला भइरहेछ, उनीहरूको टोटल उनीहरूको माइन्डमा त डिस्टर्ब भइरहेको हुन्छ नि त। त्यही भएर एकदम हेल्दी इन्भाइरोमेन्ट बनाइदिनुहोस्। त्यसपछि अर्को कुरा छ कम्फर्टेबल फर्निचर है, त्यो पनि एकदम आवश्यक छ बच्चाहरूको लागि। अब बच्चाहरू भुइँमा सुतेर पढिरहेको हुन्छ, लेखिरहेको हुन्छ, एकदम घोप्टेर अब सुतेर उनीहरूको हेल्थमा पनि प्रब्लम आउन सक्छ नि त पछि। त्यही भएर एकदम कम्फर्टेबल चेयरहरू उनीहरूलाई उपलब्ध गराइदिनु भयो भने चाहिँ एकदम अब फ्रेस भएर लेख्ने, अब सुतेर लेखेको छ एकदम यो पेन हुने, ब्याक पेन हुने, पछि समस्या आउन सक्छ नि त। त्यही भएर कम्फर्टेबल फर्निचर पनि रेडी गरिदिनुहोस्। अनि त्यसपछि चाहिँ ब्रेक टाइम, अब हामीले उनीहरूलाई पढ भनिराखेको हुन्छ होइन, अनि त्यो अब 1 घन्टा 2 घन्टा टाइम त छुट्याइदिएको हुन्छ नि त। अब ठुलो मान्छेलाई त गाह्रो हुन्छ त्यति समय अवधिभित्र पढेर बस्न लागि, बच्चालाई त धेरै गाह्रो हुन्छ, उनीहरूले त सोचेको हुन्छ पढ्नु नपरोस्, लेख्नु नपरोस्, उनीहरूको त अब उमेरै त्यही हो नि त। त्यही भएर बिचमा चाहिँ हामीले उनीहरूलाई पढिरहेको बेलामा पानी पिउन लगाउनुहोस्, अनि थोरै फ्रुट्सहरू डेकोरेसन गरेर ल्याइदिनुहोस्। उनीहरूको एक्सप्रेसन एकैचोटि वाउ आओस् क्या, वाउ आएपछि उनीहरूलाई अलिकति फ्रेस माइन्ड हुन्छ नि त पढिरहेको ठाउँमा। अनि जुसहरू बनाएर ल्याइदिनुहोस्। अनि त्यसपछिको छ उनीहरूको अब एप्रिसिएसन, मूल्याङ्कन गरिदिनुहोस् उनीहरूको कुरालाई। अब सानो सानो कुराहरू उनीहरूले लेखाएर लेखिदिएर हेरिदिनुहोस् न मामु कस्तो भयो के भयो भनेर भनिरहेको हुन्छ नि त। अब त्यसमा चाहिँ हामीले एप्रिसिएट पनि गर्नुपर्छ, एकदम कदर गर्नुपर्छ। हिजोको कुरालाई उसले गुड गरेको थियो भने आज तिमीलाई अलिक बेस्ट छ है, योभन्दा भोलि बेटर गर्नुपर्छ है छोरी भनेर उनीहरूलाई एप्रिसिएट गर्ने हो, इन्करेजमेन्ट गर्ने हो होइन। अनि
प्रेसरको कुरा आयो न अब अलि अहिले प्राय प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूलाई पढेन लेखेन भनेर एकदम पिट्ने कराउने प्रेसर दिने तैँले पढ्नै पर्छ तैँले त्योभन्दा धेरै राम्रो गर्नै पर्छ भनेर प्रेसर दिनुको साटो एकदम फकाएर उनीहरूलाई भुलाएर हुन्छ कि कसरी हुन्छ कि थोरै थोरै गर्दै सिकाउने बानी पसाइदिनुहोस् अनि अर्को छ क्वालिटी टाइम है अहिले अब प्यारेन्ट्सहरूले टाइमै दिँदैन कि अब भन्छ स्कुलमा बिहान 10 बजे लगेको छ 4 बजेसम्म पढाइरा छोडिरहेछ फी बेला बेलामा हामीले तिरिरहेछौँ पैसा इन्भेस्ट गरिरहेछ त हाम्रो के काम त त्यत्रो खर्च गरेपछि स्कुल हेर्नु पऱ्यो नि त स्कुलले टिचरहरूले हेरिदिनु पऱ्यो भनेर प्यारेन्ट्सहरू ढुक्क भएर बसिदिनुहुन्छ त्यो चाहिँ बिल्कुल नसोचिदिनुहोस् क्वालिटी टाइम भनेको थोरै भने उनीहरूको भावना बुझ्ने कुरा अब स्कुलबाट फर्किन्छन् कुरा गर्ने नानी आज तिमीले कसरी पढ्यौ के पढ्यौ कति कुराहरू अब साथीभाइहरूले के भन्यो कसो भन्यो म्यामहरूले कसरी पढाइरहनु भएको छ सोध्ने अनि उनीहरूले कति कुराहरूलाई चाहिँ मनमा भन्नु सकेको हुँदैन अब साथीहरू नयाँ नयाँ चिजहरू ल्याउँछ अनि अब उनीहरूलाई पनि त मनपर्छ नि त नयाँ नयाँ कुराहरू अब घरमा भनिसकेको हुँदैन मनबाट भन्ने क्या एकदम फकाएर खुलाएर तिमीलाई के गर्नु मन लागेको छ तिमीलाई के इच्छा लागेको छ भनेर प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूलाई त्यसरी एकदम थोरै भए पनि है धेरै टाइम दिनुपर्छ भन्ने छैन आधी घन्टा 20 मिनट क्वालिटी टाइम चाहिँ निकालिदिनुहोस् अब त्यसपछि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने बच्चाहरू एकदमै धेरै जिज्ञासु हुन्छ है अहिले अब सानो सानो कुराहरू सोधिदिइराख्ने सोध्ने अब यो के हो मामु अथवा यो के हो यसले के भन्नु खोजेको छ भनेर सोधिराख्दाखेरि चाहिँ प्यारेन्ट्सहरूले यसले कृपया नझर्किदिनु होला होइन अब उनीहरूको अहिले उनीहरूले यसरी नै त प्रोग्रेस गर्छ जाने हो नि त अनि त्यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भने अब अहिले कति प्राय प्यारेन्ट्सहरू अब फाल्टै अब काम बिजी भइरहेको हुन्छ नि त अनि त्यो तपाईँहरूले टिकटक डाउनलोड गर्ने ठाउँमा तपाईँहरूले ट्रान्सलेट डाउनलोड गरिदिनुहोस् होइन अनि अब गेमहरू डाउनलोड गर्नुभएको छ भने त्यसमा तपाईँहरूले डिक्सनेरीहरू हुन्छ अहिले अब बच्चाहरूले सोधेको बेलामा चाहिँ आफूलाई पनि गिल्टी फिल नहोस् कि अब एकछिन टाइम लाग्छ छोरी एकछिन सर्च गर्छु है छोरा एकछिन सर्च गर्छु है भनेर हेरिदिने अनि भनेपछि उनीहरू पनि प्राउड हुन्छ नि त हो मेरो मम्मीहरूले त पढेको रहेछ मेरो बाबाले त पढ्नु भएर त सबै कुरा आउँछ जे पनि सुन्दा आउँछ भन्ने उनीहरू पनि अलिकति इच्छुक हुन्छ सञ्जालको प्रयोगबारे चाहिँ जस्तो तपाईँको धारणा के छ विद्यार्थीहरूलाई कति प्रयोग गर्न दिने कति नदिने के छ त्यसबारेमा अब यसबारे यस्तो छ सामाजिक सञ्जालबाट अब कति नराम्रो कुराहरू त घटिरहेको छ होइन न कतिले त नराम्रो नै भनिरहेको छ तर यो पनि एउटा त नभई नहुने कुरा हो अहिले जति पनि प्रोग्रेस भइरहेछ जति पनि अब नानीहरूले होइन गर्नु सकेको छ त्यसमा चाहिँ हामीले एकदम त्यसलाई नै सही सदुपयोग गर्न सक्यो भने एकदम राम्रो हुन्छ जस्तो कि अब मैले उसलाई पेन्टिङहरू गर्ने बेलामा हुन्छ उसलाई आइप्याड दिन्छु यो या सर्च गरेर हेरेँ भनेपछि उसले त सदुपयोग गरिरहेको हुन्छ नि त अनि कसरी बोल्ने कसरी त्यसको व्याख्या गर्ने है नानी यहाँनिर हेर भनेर त्यो राम्रो राम्रो पोइन्टहरू मैले उसलाई दिइरहेको एलाउट गरिरहेको छु है एलाउट नगर्ने होइन पुरै बन्द गर्ने होइन उनीहरूलाई एलाउट तर राम्रो कुरा है राम्रो कुराले अब राम्रो राम्रो कार्टुनहरू हुन्छ कति कथाहरू हुन्छ कति कथाहरूमा त एकदम भावहरू पोखिएको हुन्छ नि त बच्चाले सिक्दै जाने हुन्छ ए यस्तो पो रहेछ है यो कथामा त यस्तो भन्ने गर्छ मामु यस्तो हुनुपर्ने रहेछ भनेर राम्रो राम्रो कुराहरू पनि सिकिरहेको छ त्यही भएर सामाजिक सञ्जाललाई एकदम राम्रो सदुपयोग गर्यो भने भविष्य एकदम उज्जवल हुन्छ भविष्य स्कुलको लागि चाहिँ म एकदम पोजिटिभ छु अब कति कुराहरू बाहिर सुन्नमा आएको छ स्कुलले एकदम केही बढायो महँगो भयो स्कुलले कुनै पनि फेसिलिटीहरू दिन सकेको छैन स्कुलमा केयर भएन भनेर धेरै कुराहरू आइरहेको छ बाहिर होइन अनि त्यसमा चाहिँ म के भन्न चाहन्छु जेको पनि राम्रो नराम्रो पक्ष हुन्छ है हामीले राम्रो पक्षहरूलाई लिने हो नि त अब स्कुलको फीबाट त नानीहरू के भविष्यको लागि बढो बाबा आमाले दुःख गर्ने भने के बच्चाहरूको लागि हो नि त अब बच्चाहरूको पढाइको पढाइमा बार्किङ गरेर त बच्चाहरूको भविष्य उज्जवल हुँदैन अब बाहिर मनले चाहिँ भन्ने मेरो छोराछोरी राम्रो होस् भविष्य केही गरोस् अब अहिले त एजुकेसनको लागि त एकदम इन्भेस्ट गर्नु नै जरुरी छ है बाबा आमाले जति पनि खर्च जति पनि दुःख गरेको हुन्छ बच्चाहरूको लागि हुन्छ त्यसको लागि चाहिँ पार्किङ नगरौँ भन्न चाहन्छु होइन अनि केही समय अगाडि हाम्रो स्कुलले हामीलाई अनलाइन प्यारेन्टिङ मिटिङ गराउनु भएको थियो जस अन्तर्गत हामीले द इम्पोर्टेन्स अफ मेन्टल हेल्थको बारेमा गराउनु भएको थियो त्यसमा हाम्रो ग्रीष्मा पनिर म्यामलाई चाहिँ एकदमै यहीँबाट थ्याङ्क यू भन्न चाहन्छु उहाँले एकदम राम्रो राम्रो कुराहरूलाई हामीलाई बुझाइदिनु भएको थियो हामीले कति कुराहरू जानेका थिएनौँ कति कुराहरूले हामीले अनुभवै गरेका थिएनौँ त्यो कुराहरूलाई लिएर उहाँले एकदमै राम्रो कुराहरू हामीलाई ज्ञान दिनुभएको छ अब त्यस अन्तर्गत हामीले सेल्फ इमेज एजुकेसन अनि अब नानीहरूको अब फिजिकल हेल्थ भयो अनि इटिङ स्लिप रिलेसनसिप त्यस्तो कुराहरूलाई लिएर राम्रो वर्णन गरिदिनु भएको थियो अब आउने दिनहरूमा पनि स्कुलबाट त्यही प्यारेन्ट मिटिङहरू भइराखोस् अनि त्यो कुराले एकदम प्यारेन्ट्सहरूलाई सहज मिलोस् कति प्यारेन्ट्सहरूले बुझेको हुँदैन जानेको हुँदैन त्यसमा पनि प्यारेन्ट्सहरूलाई केही सहजता मिल्नेछ अनि त्यही भन्न चाहन्छु बच्चाहरूलाई नेगेटिभले होइन पोजिटिभ सजेसनले भरिपूर्ण बनाउनु अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण साना साना नानी बाबुका अभिभावकहरूलाई
तपाईँहरूले आफ्नो बच्चालाई सजेसन दिनुहुन्छ भने एडभाइसमा होइन स्टोरीमा व्यक्त गरिदिनुहोस्। त्यही कथाको माध्यमबाट उनीहरूले आफ्नो दैनिक जीवनलाई अघि बढाउन हेल्प दिइरहेको हुन्छ। हाम्रो नानी चाहिँ एकदम असल बिरामी होइन, अनि हाम्रो क्लास वान रुबी सेक्सनको पनि प्रथम स्टुडेन्ट हो। उहाँ चाहिँ एकदम एज ए स्टुडेन्ट हाम्रो टिचरहरूलाई एकदम सपोर्टिभ हुनुहुन्छ, एक्स्ट्रा एक्टिभिटीमा नि भाग लिनुहुन्छ। अहिले पुरस्कार पनि जितिराख्नु भएको छ, अहिले ह्यान्ड राइटिङ कम्पिटिसन, डान्सिङ कम्पिटिसनहरू पनि जितिराख्नु भएको छ। नमस्कार, मेरो नाम चाहिँ आसना तामाङ, म चाहिँ क्लास वान रुबी सेक्सनको क्लास टिचर। नमस्ते सम्पूर्णमा, म चाहिँ समिता कार्की, क्लास वान एमरल सेक्सनको क्लास टिचर। प्रणिताको बारेमा भन्नुपर्दा चाहिँ ऊ एकदमै राम्रो विद्यार्थी हो, पढाइ पनि एकदमै उसको एकदमै राम्रो छ। अनि त्यति मात्र नभएर स्कुलमा भएको आन्तरिक क्रियाकलापमा पनि उसको सहभागिता एकदमै राम्रो छ होइन। ऊ क्लासमा पनि प्रथम रुबी सेक्सनको प्रथम विद्यार्थी हो। त्यति मात्र नभएर उसले बनाएको पेन्टिङदेखि लिएर डान्सिङदेखि लिएर सिङ्गिङमा पनि एकदमै फरवर्ड छ प्रणिता।